बाधम क्या हो मायाको तारले मगर भाषा ओइ मारले के मारले कति राम्रो ओइ मगरको छोरो कति राम्रो ओइ मगरको छोरो बाधम क्या हो ओइ मायाको डोरो। अब त्यति बेला आफूले केही नजान्ने अब भर्खर गाउँबाट गएको मान्छे अलिकति सहर बजारमा भिज्न अलिक गाह्रो हुँदो रहेछ, रुज्न भिज्न गाह्रो भयो भनौँ न। अनि 2-3 ठाउँमा मैले गीत गाएँ। गाउँले पाराको गीत मन नपराउँदो रहेछ प्रायः जसो मान्छेहरूले। 2 ठाउँमा 3 ठाउँमा गएर मलाई फर्काए। म पनि बस्या छु तिम्रै आशामा आई लभ यु भन्देऊ न ए गुरुङ भाषामा सोल्टी बजारमा भेटियो सन्दाजु सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। म बानिया टाढो इन्द्रेणीदेखि पुलदेखि म हिँडेर आउँथेँ बस पार्कसम्म। अब त्यति बेला पैसा हुन्थेन आफूसँग होइन। अनि चटपटे एकदमै मन पर्थ्यो मलाई फेरि। अनि चटपटे खानको लागि 10-15 रुपियाँ 20 रुपियाँ लिएर आउँथेँ मैले। अनि बाटोमा चटपटे खायो अनि आएर स्टेज चढेँ। एक दिन स्टेज चढेँ। त्यति गीत गाउन जानेन आफूले जुन गीत गाउँछ स्केलमा नि गाउन नजान्ने। अब आफूलाई हार्मोनियम भन्ने त के हो थाहा नै होइन, त्यो नि थाहा नै। अब अनि स्केलमा गाउनुपर्छ भन्ने दाइहरूले होइन। अनि स्केलमा गाउनुपर्छ भनिसकेपछि चाहिँ स्केलमा गाउन कस्तो स्केल हो भन्ने अब हामीले त स्केल त अब गाउँमा पढ्ने त्यो क्यालकुलेटर स्केल भन्छ नि त्यो होला भन्ने सोचेको। बिचरा उनीहरूले चाहिँ स्केलमा अलिकति सुर मिलाएर गाउनुपर्छ। एकदमै गाह्रो सङ्घर्ष एकदमै गाह्रो हुन्छ। कसैलाई पनि सजिलो हुँदैन। यो मलाई मात्रै परेको होइन कि सबैलाई पर्ने चिज हो यो होइन। माटैको खुतुर्के भित्ते झ्यालैमा मन छोर्यो मायाले ए खेला खेलैमा सोल्टी बजारमा। दर्शकबिन नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। यतिखेर भने म चितवनमा छु। चितवनमा तपाईँले निकै नै सामाजिक सञ्जाल टिकटकमा धेरैले मन पराइराख्नु भएको र रुचाइराख्नु भएको यो अनुहार तपाईँहरूको माझ राख्ने चाहिँ प्रयास गरिरहेको छु। कृपया भिडियो पनि अन्त्यसम्म हेर्नुहोला। तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै लाग्छु म कुराकानीतर्फ। नमस्ते। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु। अलिकति मैले पनि भन्दै हुन् तपाईँको नाम त, तर पनि आफ्नै मुखबाट भनिदिनुहोस् न। निर्जला गुरुङ मेरो नाम चाहिँ। जन्ममा थलो गोर्खा, बसाइ काठमाडौँ। काठमाडौँ बस्नुहुन्छ हो र? अनि हामी त यतै घरमा आइपुगेका थियौँ। के काम विशेष ल्याउनु भएको थियो क्या यता गाउँतिर? मेरो सानो सानो काम थियो अनि त्यही भएर आएको थियो। अनि तपाईँहरू आउनुभएछ मलाई थाहै नदिकन है, सरप्राइज जस्तै भयो है तपाईँलाई। हुन्छ, अलिकति तपाईँको कुराकानी गर्दै गर्दाखेरि टिकटकमा एकदमै दर्शकहरूले पनि मन पराइदिनु भएको छ। आफैमा तपाईँको स्वर मिठो छ होइन। त्यही कारणले गर्दाखेरि अलिकति एउटा गीत गाइदिनुहोस् न। अस्ति मैले राखेको थियो एउटा गीत होइन, एकदमै मन पर्थ्यो मलाई। थोरै गुनगुनाउँछु। म पनि बस्या छु तिम्रै आशामा आई लभ यु भन्देऊ न ए गुरुङ भाषामा सोल्टी बजारमा भेटियो सन्दाजु सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा ए मन पर्यो क्यारनी हो एकै नजरमा। थ्याङ्क यू। एकदमै मनपर्ने चाहिँ फेरि मलाई धेरैले मन पराइदिनुहुन्छ होइन। कस्तो लाग्छ टिकटकमा राम्रो रिस्पोन्स अथवा धेरैको माया पाउँदै गर्दाखेरि कस्तो लाग्दो रहेछ? एकदमै खुसी लाग्छ। अब मैले यतिको अवसर पाउनु पनि म लकी हो जस्तो लाग्छ। अब गाउँमा घाँस दाउरा गरेको मान्छे काठमाडौँ गएर यतिको प्रगति गरेको छ होइन। प्रगति त के भनौँ, अब त्यो गाएर टिकटकमा राखेपछि सबैजनाले माया गरिदिनु भएको छ। त्यो चाहिँ एकदमै खुसी लाग्छ मलाई। कति वर्षदेखि गाउन थाल्नु भएको थियो निर्जलाले? गाउन थालेको त गाउन चाहिँ सानैदेखि गाउने नै हो। अनि काठमाडौँ छिरेर गाउन थालेको चाहिँ 5-6 वर्ष भयो। धेरै। घरमा को-कोले गाउनुहुन्छ? अरूले पनि गाउनुहुन्छ कि एक्लै गाउनुहुन्छ? बाबा र मम्मी त एकदमै गीत गाउनुहुन्छ। मैले बरु त्यति जान्दिनँ, मेरो त्यति स्वर छैन। मेरो बाबा त झन् भयङ्करको गायक हुनुहुन्छ। मेरो ठुलो फुपू गीत गाउनुहुन्छ। अनि मम्मी बाबा ठुलो फुपू घरमा गीत गाउने, सानो फुपू भाइ हजुरआमाले चाहिँ गाउन नाच पनि जान्नुहुन्न। काठमाडौँ चाहिँ बस्नु हुँदो रहेछ? हजुर। के गर्नुहुन्छ नि? काठमाडौँमा
त्यही क्षेत्रमा काम आफ्नै गीत पनि निकाल्नु भयो होला नि पहिलाको गीत चिजको गीतहरू त निकालेको थियो तर त्यति भ्युज गएन त्यो च्यानलबाट कति वर्ष भयो तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ लगभग 5.5 वर्ष 5 वर्ष भनौँ न यत्रो लामो समयसम्म पनि निर्जलालाई खासै मिडियामा पनि देखेन के आइरहनु हुन्थ्यो नाइ यसो मलाई फोन त गर्नुहुन्थ्यो म पहिलो लकडाउन भएको थियो नि एक फेरा त्यति बेला कति सालमा पनि मैले बिर्सेँ है अनि त्यो सालमा चाहिँ मैले अब फुर्सद भयो नि त अब काममा नि जान परेन अब घरमा दिनभरि सुत्ने भएको भएर त्यति बेला चाहिँ टिकटकमा मैले गीत गाएर राखेको थियो कति राम्रो दमेको सुरु भन्ने गीत गाएको थियो हो त्यो गीतमा हे बाधम क्या हो मायाको तारले मगर भाषा ओइ वारले के मारले कति राम्रो ओइ मगरको छोरो कति राम्रो ओइ मगरको छोरो बाधम क्या हो ओइ मायाको डोरो थ्याङ्क यू यो गीत चाहिँ एकदमै मन पराएको थियो है दर्शकले तर यस्तो अब म धेरै टिकटक लाइभ बस्थेन होइन अनि त्यसपछि धेरै लाइभ बस्ने मलाई त्यति बेला टिकटक के हो टिकटकमा कसरी भ्युज जान्छ टिकटकलाई मान्छेले कसरी मन पराइन्छ भनेर त्यो ब्याकग्राउन्ड केही थाहा थिएन होइन त्यत्तिकै टिकटकमा हाल्ने मात्रै अनि यति मेरो भ्युज गएछ भन्ने मात्रै थियो मलाई अनि त्यो गीतमा चाहिँ है लगभग अब सधैँ अब नचलाएको टिकटक अब एउटा टिकटकमा 10,000 भ्युज गएको भयो भने एकदमै खुसी मान्ने नि त म फेरि त्यति बेला अब धेरै गइछ वा मेरो भाइरल भएछ भन्ने अब अरूको त लाइक मात्रै 10,000 गएर भ्युज 2-3 लाख गइन्छ होइन त्यसमा मलाई चाहिँ के भयो भने मेरो त वा भ्युज पनि यति धेरै गएछ भन्ने भयो क्या अब म भाइरल भएँ म राम्रो कलाकार रहेछु ममा नि केही रहेछ मैले नि केही गर्न सक्छु मलाई पनि दर्शकले माया गर्दो रहेछ भन्ने मलाई विश्वास पलायो अनि त्यसपछि चाहिँ गीत गाउन थालेँ टिकटकमा अब कुन चाहिँ गीत गाउँदाखेरिमा कुन चाहिँ धेरै भ्युज जान्छ त्यो गीत गाउन थालेँ मैले अनि त्यसपछि त्यो लकडाउनमा 2-3 वटा मात्रै भयो अनि त्यसपछि निर्जलाले टिकटक बनाउँदै गर्दाखेरि टिकटकबाट मेरो प्रतिभा देखाएर चाहिँ अलिकति पपुलारिटी हुन्छ अलिकति प्रसिद्धि कमाउँछु भन्ने त्यस्तो मनसायले बनाउनु भयो कि अथवा त्यो बिना योजना त्यतिकै राख्नुभयो नाइ मलाई त्यस्तो मैले यति कमाउँछु म लाइभ बसेर यसरी कमाउँछु मैले यतिसम्म यो दिन कमाएर यस्तो चलाउँछु भन्ने मैले कहिले पनि सोचेन होइन मैले आफै पनि दुःख गरिरहेको छु मैले त्यो सोचले कहिले पनि टिकटक लाइभ बस्दिनँ र त्यो सोचमा गएर मैले कहिले पनि टिकटक बनाउँदैन अबका दिनहरू चाहिँ भित्र भएको प्रतिभालाई देखाउने प्लेटफर्म पनि त बनाएको छ नि त यस्तो हो अब त्यसरी पो बनाउनु भएको हो कि भन्ने मलाई चाहिँ के लाग्छ भने अब मलाई यो गर्दा चाहिँ राम्रो हुँदो रहेछ मैले यो गर्छु चाहिँ भन्ने फिल गरेर मैले त्यो गाएर टिकटकमा चाहिँ राखेको तर मैले अब यो तरिकाले मैले कमाउँछु भनेर चाहिँ होइन मान्छेहरूले धेरै टिकटक लाइभबाट यति पैसा कमायो भन्ने त हुन्छ मन पराउने मान्छेहरूले गिफ्ट फालिदिन्छ त्यो मलाई खुसीको कुरा हो होइन अब आफैले मलाई यति चाहिन्छ म यसरी लाइभ बस्छु मैले कहिले पनि भन्दैन अबका दिनहरूमा चाहिँ अब हुन्छ हुँदैन त्यो हेर्दै जाउँ मान्छे पनि यति राम्रै हुनुहुन्छ प्रतिभा पनि त्यो माथि अझ प्रतिभा राम्रो छ होइन हजुर के छ दर्शकले त धेरै माया गर्छन् तर स्पेसल माया गर्ने पनि कोही छ कि नै छैन अब त्यस्तो मेरो बाबा मम्मी सबैभन्दा स्पेसल मेरो बाबा मम्मी मेरो भाइ मेरो हजुरआमा मेरो आफन्त तर यो प्रकृतिको नियम हो नि त त्यो त भरेपछि हुँदै जान्छ कि म अहिले चाहिँ जानुपर्ने दिन पनि त आउँछ त्यो त आउँछ अब त्यो चाहिँ छ कि भन्न खोजेको नै यस्तो हाँसबोल गर्ने धेरै हुन्छन् अब आफूले मनमा राखेर अब मेरो लागि ऊ हो सबैको मेरो बाबा मम्मीको पछाडि ऊ भनेर मैले सोचेको छैन त्यो विशेष मन पराउन यस्तो हो मान्छेको मनबाट मनभित्र कोही छिर्न सकिँदैन मन पराउँछु म तिमीलाई माया गर्छु आई लभ यु भनेर टिकटकमा मेसेन्जरमा मेसेज गर्ने धेरै छन् मलाई चाहिँ त्यो अब लाग्दैन कि अब पेन्डिङमा लाइन राख्नु भएको त्यो भन्दा नि अब अलि दिन पछि अब आफूले छैन मलाई त्यस्तो नै होइन हाँसबोल गर्ने त छ हाँसबोल हेलो आएको स्पेसल त्यो स्पेसल मसँग छैन त्यो वातावरणै छैन मसँग मेरो स्पेसल भनेको मेरो बाबा मम्मी अब अहिलेसम्म मलाई सपोर्ट गर्ने भने पनि मेरो बाबा मम्मी नै हो मेरो अङ्कल आन्टी मेरो फ्यामिली सबै तर तपाईँले टिकटकमा एउटा गीत गाएर राख्नु भएको छ शान्तिश्री परिवारको होइन त्यो गीत गुनगुनाइदिनु न अनि त्यसपछि फेरि हामी कुराकानीमा जोडिन्छौँ माटैको खुतुर्के भित्ते झ्यालैमा मन छोर्यो मायाले ए खेला खेलैमा सोल्टी बजारमा
भेटियो सन्दाजो सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा मन पर्यो क्यार्नी हो एकै नजरमा थ्याङ्क यू तपाईँको यो आवाज छ नि जुन खालको फ्लेभर आवाजमा कसको जस्तो भन्छन् कतिपय दर्शकहरूले के भन्छन् तपाईँले कोसँग मेल खाँदो रहेछ कसैले भन्छ मुना दिदीसँग खान्छ भन्छ जे होस् भोइस एउटै मिल्छ दिदीको र निर्जलाको भन्छ होइन कसैले भन्छ अलिक टिपिकल छ उसको एकदमै अब अलिकति मेहनत गर्यो भने कसैले अब अलिकति तिमी अलिकति मेहनत गरेर अगाडि बढ्यो भने तिम्रो एकदमै लाइफ राम्रो छ भन्छ अब मैले चाहिँ अब मेरो जिन्दगी जुन दिनदेखि राम्रो भन्छ त्यही दिनदेखि मैले नि राम्रोसँग गर्छु अहिले जस्तो छ मेरो त्यस्तैमा हिँड्छु भनेर भन्यो दर्शकले भने जस्तै तपाईँका फ्यान फ्लोर्सहरूले भने जस्तै कुनै बेला मुनाजी पनि तपाईँ जस्तै हुनुहुन्थ्यो अनुहार जिउडाल मिल्न पर्ने त्यस्तै भन्छ प्रायः जसले त्यही कारणले सोधेँ मैले पनि र अरू कमेन्टहरू के आउँछ कमेन्ट त अब यस्तो कोही मान्छेले नराम्रो पनि भनिन्छ होइन अब मन नपर्ने मान्छेहरूले नराम्रो भनिन्छ अब मलाई फेरि त्यस्तो मान्छेको पछि लाएर मलाई फिटिको बस्न मन लाग्दैन झन् मलाई जुन मान्छेले नराम्रो भनिन्छ नि त्यो मान्छेको त झन् त्यो मान्छेको अगाडि म गीत गाएको गीत गाइ गरिदिने अनि त्यसपछि राम्रो भन्नेले चाहिँ राम्रो तपाईँको जे होस् अब यस्तो मलाई चाहिँ कसैले चाहिँ राम्रो छ तपाईँको भविष्य छ तपाईँले देश खान्छ निर्जला भन्नुहुन्छ होइन अब भविष्यको कुरा कसैले देखेको हुँदैन उनीहरूले चाहिँ अब जे होस् मेरो भोइस राम्रो लागेको भएर राम्रो छ भन्नुभएको त्यसमा नि खुसी लाग्छ अब कसैले चाहिँ नराम्रो कमेन्ट गर्छ तर तैपनि म चित्त दुखाउँदैन आफूलाई एकैछिन चित्त दुख्छ अनि फेरि त्यसपछि फेरि सब मलाई मात्रै होइन मन नपर्ने मान्छेलाई प्रायः जसैले त्यसरी नै कमेन्ट गर्छ भनेर चित्त बुझाउँछु म एकदम गाउँ छोडेर काठमाडौँ बस्नु लागेको 5 वर्ष भयो भन्नुभयो गाउँ सङ्गीत क्षेत्रमा चाहिँ 5 वर्ष हो होइन गाउँ छोडेर बस्न थालेपछि 6 वर्ष भयो 6 वर्ष भयो काठमाडौँ बस्नु लाग्नु 6 वर्षको अन्तरालमा काठमाडौँ त एउटा हुन त तपाईँले पनि सबै जस्तो प्राय नेपालीहरूले काठमाडौँलाई एउटा सपनाको सहर बनाएर हिँडेका हुन्छन् एउटा योजना बनाएर हिँडेका हुन्छन् सायद तपाईँ पनि त्यस्तै योजना बनाएर सपनाको सजाएर चाहिँ त्यो सहर छिर्नुभयो होला होइन सुरुवातीको फेसहरूमा कतिको सङ्घर्ष गर्नु पर्यो कतिको दुःख पीडाहरू कतिको भोग्नु पर्यो निर्जलाले एकदमै गाह्रो सङ्घर्ष एकदमै गाह्रो हुन्छ कसैलाई पनि सजिलो हुँदैन यो मलाई मात्रै परेको होइन कि सबैलाई पर्ने चिज हो यो होइन म फर्स्टचोटिमा दोरीमा काम गर्ने बेलामा मैले मेरो रुम अगाडि नै एउटा दाइ हुनुहुन्थ्यो त्यो दाइ नै दोरीमै काम गर्नु हुँदो रहेछ अनि त्यसपछि त्यो दाइ चाहिँ मेरो भगवान् भनौँ न भगवान् रूपी ठान्छु म उहाँलाई होइन सञ्जीव दाइ हुनुहुन्छ सञ्जीव शर्मा दाइ मैले के भने दाइ मलाई काम लगाइदिनुहोस् न म नि काम गर्न चाहन्छु मलाई यो क्षेत्र एकदमै मन पराउँछु म होइन त्यही क्षेत्रबाट म अगाडि बढ्छु यो क्षेत्रमा चाहिँ तपाईँले मलाई लगाइदिनुहोस् म त भर्खर गएको काठमाडौँ मैले त चिनेको थिइनँ त्यो ठाउँमा त होइन काठमाडौँ मलाई त एकदमै काठमाडौँ त अब हुन्छ नि कस्तो रमाइलो होला सबैजना कति खुसीले बस्छन् होला भन्ने त्यो लाग्थ्यो अब कलाकारहरू प्रायः जस्तो सबै काठमाडौँमा होइन काठमाडौँ गएपछि यस्तो कलाकार बन्छ अरे ठुलो मान्छे बन्छ अरे भन्ने सोच्थेँ कि म अरूले सुनाउँदा पनि मलाई मनी जान पाएको भए मनी बन्थ्यो होला भन्ने सोच्थेँ मैले अनि मैले त्यो दाइलाई चाहिँ दाइ मलाई नि लगिदिनु न भने अनि दाइले ल नानी म तिमीलाई लगिदिन्छु भन्नुभयो अनि त्यसपछि मलाई दाइले लिन आउनुभयो बिचरा होइन त्यति बेलाको समयमा उहाँले चाहिँ ट्याक्सी चलाउनु हुँदो रहेछ होइन ट्याक्सी चलाउनु हुँदो रहेछ नि बिचरा उहाँले नि गीत गाउँदै गाह्रो भएर चाहिँ घाँटीको अपरेसन गर्नुभएको रहेछ कि अनि गीत गाउने कस्तो हुन्छ गीत कस्तो भनेर उहाँलाई सबै थाहा रहेछ अनि मेरो स्वर सुनेपछि तिम्रो स्वर राम्रो छ तिमी जाऊ भन्नुभयो कि म लगिदिन्छु नानी भन्नुभयो 2-4वटा दोरीमा राखेन मलाई अब त्यति बेला आफूले केही नजान्ने अब भर्खर गाउँबाट गएको मान्छे अलिकति सहर बजारमा भिज्न अलिक गाह्रो हुँदो रहेछ भिज्न गाह्रो भयो भनौँ न अनि 2-3 ठाउँमा मैले गीत गाएँ गाउँले पाराको गीत मन नपराउँदो रहेछ प्रायः जस्तो मान्छेहरूले 2 ठाउँमा 3 ठाउँमा गएर मलाई फर्काए मलाई कस्तो नरमाइलो फिल भयो भने अब मैले म जस्तो मैले केही नजानेको भएर नै होला सायद मलाई यसरी फर्काइदिनु भएको अब म दाइले त मलाई यति राम्रो कला छ भन्छ दोरीबाट यसरी फर्काइदिन्छ मलाई के होला खास मैले त्यतिसम्म गाउन किन सकिनँ होला भन्ने सोच लाग्थ्यो फेरि मलाई के लाग्थ्यो भने मैले अलिकति दोरी गाउन जान्दिनँ होइन गाउन त गाउँछु कि तर अब
अलिकति मान्छेले कस्तो तरिकाले गाउँछ त्यो तरिकामा चाहिँ म पुग्न सक्दिनँ कि अलि अप्ठ्यारो मलाई त्यस्तो नचाहिने गीतहरू अलि धेरै गाउन आउँदैन अप्ठ्यारो पनि लाग्छ मलाई त्यस्तो गीत अनि मलाई कस्तो फिल म देखेर म रुँदै फर्केँ क्या म त्यो दाइले नानी जाम भनेपछि चाहिँ मलाई कस्तो फिल भयो नि त्यो दाइले चाहिँ अब सायद अब बिचरा मेरो कला भएर नि यो बहिनीलाई राखेन भन्ने फिल गरेर मलाई ढोका बाहिरबाट लिएर आउनुभयो होला भन्ने लाग्यो कि मलाई होइन अनि 2-3 ठाउँमा गयो अनि त्यसपछि फर्काइदियो अनि दाइले मसँग पैसा थिएन त्यति बेला अनि त्यति बेला अब अलि काठमाडौँ भर्खर गएको काठमाडौँ होइन त्यति बेला पैसा नि नभएको अनि दाइले जुस खाऊ है नानी भन्यो भने हुन्छ भने अनि आफूलाई त कस्तो दोरी झलमल्ल लाग्यो एक ठाउँमा गइसकेपछि मैले केही सङ्घर्ष गर्न सक्छु होला म अगाडि बढ्छु होला भनेर मलाई दाइले लगिदिसकेपछि त अब मैले त केही पाउँछु भनेर गएको तर पाएन नि त मैले त्यो ठाउँमा होइन फर्केर आएँ अनि फर्केर आएपछि त्यो दोरीमा चाहिँ होइन म बसपाराक आएर तिर्सना दोरी भन्नेमा मलाई काम मिलाइदिनु भयो दाइले होइन म गीत गाएँ त्यहाँ अनि स्टेजमा धेरै कलाकारहरू हुनुहुन्थ्यो अनि साउद दाइहरू हुनुहुन्थ्यो काउन्टरमा हुनुहुन्थ्यो होइन अनि मलाई गीत गाउन लाएँ अनि मैले कालीपारे दाइ गीत गाएँ क्या है अनि मैले गीत गाएको अनि त्यहाँको कलाकारहरूले साउदले एकदमै मन परायो त्यहाँ कस्तो राम्रो स्वर हो कहाँको केटी हो कुन ठाउँको कहाँबाट आएको कति राम्रो स्वर हो भन्यो मलाई त्यसपछि त्यहाँ काम फिक्स भयो त्यहाँ काम फिक्स भयो त्यतै जहाँबाट फर्काइयो तपाईँलाई तिनवटा दोरीबाट हजुर जब तिनवटा दोरीमा जाँदाखेरि पनि तपाईँले राख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ बुवा आमाको घरको याद चाहिँ खुब आयो होला मलाई त के लाग्थ्यो भने म काठमाडौँबाट घर फर्किन्छु म काठमाडौँ बस्दिनँ काठमाडौँमा त्यस्तो बुझ्ने मान्छे हुँदैन रहेछ त्यतिसम्म कला मसँग यति कला भएर नि अब नराख्ने भने चाहिँ मसँग त्यति कला छैन होला भन्ने फिल भयो कि मलाई फेरि अब अरू यस्तो रहेछ त्यहाँ कस्तो खालको भने दोरीमा चाहिँ अब जो सबै गीत गाउन जान्नुपर्ने होइन शब्दले मान्छेलाई शब्दमा रिजाउन सक्नुपर्ने अनि अलिकति आफ्नो मान्छेहरू नि चाहिँदो रहेछ अब अनि म अब कोही नचिनेको नयाँ मान्छे नयाँ व्यक्ति हो नि त म त्यो ठाउँबाट चाहिँ म रोएर आइसकेपछि म त्यो ठाउँ फर्केर गएन कि जिन्दगी म फर्केर गत्तै गएन त्यो दोरीमा मैले चिनिरहेको छु तर म नाम बताउँदैन किनकि अब कस्तो व्यवहार गरिदो रहेछ त्यस्तो व्यवहार कस्तो भन्दा नि अब साउड त भेटिएन कि अब स्टाफ जुन दोरीमा चाहिँ लिडर हुन्छ नि त लिडरबाट नै फर्काइदिएँ कि मैले गीत गाउँदा मैले गीत गाइरहेछ गेस्टहरू एकदमै नाच्यो होइन नाच्यो रमाइलो मान्यो अनि लास्टमा त म फर्केर आउनु पऱ्यो त्यो दोरीबाट होइन फर्केर आउनु पऱ्यो अनि तिर्सनामा चाहिँ मलाई राख्नुभयो म एकदमै मैले सङ्घर्ष गर्न सिकेको भनेको म तिर्सना दोरीदेखि हो होइन पाइला टेकेर जुन ठाउँमा मैले पाइला टेकेर अब सङ्घर्ष गर्छु भनेर त्यो ठाउँमा पाइला टेकिसकेपछि मैले त्यहीँ नगरे पनि अन्त दोरी आएर म राम्रो भए पनि त्यो ठाउँमा त मैले पाइला टेकेको म त्यो ठाउँलाई राम्रो मान्छु त्यो ठाउँमा मलाई छिराउने मेरो सञ्जीव दाइ होइन अनि त्यसपछि मलाई त्यहाँसम्म स्टेजमा चढाउने मेरो कलाकार साथीभाइहरू होइन अनि चढेँ त्यसपछि मलाई एकदमै मन परायो होइन मन पराएर ल भोलिदेखि काम फिक्स भयो भने होइन म बानिया टार इन्द्रेणीदेखि पुलदेखि म हिँडेर आउँथेँ बस पार्कसम्म अब त्यति बेला पैसा हुन्थेन आफूसँग होइन अनि चटपटे एकदमै मन पर्थ्यो मलाई फेरि अनि चटपटे खानको लागि 10-15 रुपियाँ 20 रुपियाँ लिएर आउँथेँ मैले अनि बाटोमा चटपटे खायो अनि आएर स्टेज चढेँ एक दिन स्टेज चढेँ त्यति गीत गाउन जानेन आफूले जुन गीत गाउँछ स्केलमा नि गाउनु नजान्ने अब आफूलाई हार्मोनियम भन्ने त के हो थाहा नै होइन त्यो नि थाहा नै अब अनि स्केलमा गाउनुपर्छ भन्ने दाइहरूले होइन अनि स्केलमा गाउनुपर्छ भनिसकेपछि चाहिँ स्केलमा गाउन कस्तो स्केल हो भन्ने अब हामीले त स्केल त अब गाउँमा पढ्ने त्यो क्यालकुलेटर स्केल भन्छन् त्यो होला भन्ने सोचेको बिचरा उनीहरूले चाहिँ स्केलमा अलिकति सुर मिलाएर गाउनुपर्छ भनेर सिकाउनु भयो कि त्यहाँ स्टेजमा मलाई के लाग्यो मलाई पनि माया गर्ने व्यक्ति रहेछ मलाई सपोर्ट गर्ने व्यक्ति रहेछ भन्ने सम्झेँ मैले अनि त्यसपछि काम गर्दै जाँदा त्यहाँ पनि मलाई एकदमै हेला खायौँ कि साथीभाइबाट अब यस्तो मैले लुङ्गी लाउन नजान्ने म गुरुङकै छोरी भएर नि मलाई दुःख लाग्ने चिज चाहिँ मैले राम्रोसँग लुङ्गी लाउन नजान्ने लाउन त जान्ने तर उल्टो पारेर लाउने कि लाउन नजानेर अनि लुङ्गी लाउन नजान्ने अनि मैले अब मेरो कोही नचिनेको मान्छेहरू नि त चिनेको मान्छे नै थिएन मेरो काठमाडौँ त भर्खर छिरेको मान्छे अनि लुङ्गीहरू लाउन नजान्ने कपाल बनाउन नजान्ने जे छ आफूले जानेको त्यति मात्र गर्ने अनि गीत गाउन पनि नदिने अनि त्यसपछि गीत गाउँ पनि नभन्ने कस्तो हेला गर्ने कि मलाई त त्यहाँ है अनि त्यो मान्छेहरू अहिले मभन्दा तलै छ कि मलाई किनकि मैले उनीहरूभन्दा म माथि छ भनेर मैले अहम त देखाएको त होइन तर किनकि मलाई त्यतिसम्म हेला गरेर मलाई त्यतिसम्म वचन लाउने मान्छेहरू त मभन्दा माथि पुग्न पर्ने हो होइन
तर त्यस्तो हुँदो रहेछ दोरीभित्र पनि भन अब त्यस्तो के नयाँमा नजानेपछि अब त्यही त होला नि जहाँ पनि त्यही हो होइन कुनै ठाउँमा काम गर्न पाइने नजानेको ठाउँमा कुनै त्यस्तो व्यक्ति हुन्छ कि यो नजानेको काम म सिकाइदिन्छु भन्न त कहाँ छ नजानेको काममा झन् उल्टै पीडा थपिदिने त्यस्तो मान्छे व्यक्ति पनि हुन्छन् कि अनि म कतिसम्म त्यहाँ एक वर्ष होइन 2-3 महिना काम गरेँ मलाई अरू दाइले चिन्नुभयो होइन अनि एक फेर अनि त्यहाँबाट अनि मलाई एउटा एम दाई भन्ने थियो होइन एम दाई हुनुहुन्थ्यो एम दाईले चाहिँ अनि नानी अन्त दोरी छ सुन्धारामा दोरी छ चौबन्दी दोरी त्यहाँ तिमीलाई अलि स्यालेरी पनि बढाइदिन्छ उहाँले चाहिँ के भन्नुभयो भने मेरो कला देखेर तिमी यहाँ राम्रो हुँदैन तिमीलाई यहाँ यस्तो छ तिमी त्यहाँ जाऊ बहिनी उहाँले त मलाई सपोर्ट गर्नुभयो नि त बिचरा होइन अनि त्यहाँ जाऊ बहिनी भने हुन्छ भने अनि मलाई लानुभयो कि बिचरा है उहाँ